नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ दर्शकवृन्द। यतिखेर नेपाली कङ्ग्रेसको महासमितिको बैठक चलिरहेको छ। कङ्ग्रेस बैठकमा विभिन्न खालका विषयवस्तुहरू, हिन्दू राष्ट्र, सङ्घीयताको व्यवस्थापन र अरू विभिन्न खालका एजेन्डाहरू अगाडि आएको छ। र कङ्ग्रेसको अब भावी नीति, आर्थिक नीति, राजनीतिक नीति कस्तो रहने र कङ्ग्रेसको महासमितिको बैठकमा अझै पनि गुट उपगुटको विषयमा निकै चर्को आवाज उठेको छ र नेतृत्व तहमा पनि जुन खालको विवादहरू अझै देखिएको छ। र यसै विषयमा आज हामीसँग काङ्ग्रेसको भावी नीति, अब काङ्ग्रेस कता जाँदैछ र कङ्ग्रेस प्रतिपक्षमा पनि कमजोर रह्यो र कङ्ग्रेस किन आजको यो अवस्थामा आयो भन्ने विषयमा कार्यकर्तामा पनि एउटा आक्रोश छ, एउटा गुनासो छ। नेतृत्व तहमा अझै पनि गुट उपगुट के हो र गुट उपगुटको अन्त्य किन हुन सकिरहेको छैन भन्ने विषयमा आज हामीसँग अनुभवी कङ्ग्रेस नेता अर्जुन नरसिंह केसी स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। यतिखेर व्यस्त पनि हुनुहुन्छ होला? अहिले त व्यस्तै छ। यसपटकको कङ्ग्रेस महासमितिको बैठकमा धेरै मुद्दाहरू उठे, हिन्दू राष्ट्र, सङ्घीयताको व्यवस्थापन, पदाधिकारीहरूको विवाद, होइन, धेरै उठ्यो। र यहाँले लामो समयदेखि कङ्ग्रेसको यो साङ्गठनिक संरचनालाई पनि बुझ्दै आउनुभएको छ, नजिकबाट धेरै पार्टी सभापतिहरू छन्, काम गर्दै आउनुभएको छ। यसपटकको महासमितिको बैठकको सन्देश चाहिँ के हो त? होइन, सन्देश अहिले हामीले सबैभन्दा बढ्ता कुरा के छ भने, अहिले जुन कालखण्डमा सिँगै देशको परिस्थिति र नेपाली कङ्ग्रेसको अवस्था छ, त्यसलाई चिरेर एउटा नयाँपन नेपाली कङ्ग्रेसभित्र निर्माण गर्नुपर्ने, नयाँ ऊर्जा शक्ति र नयाँ विचार, नयाँ विश्वास साथ जुन अगाडि बढ्ने हाम्रो चुनौती छ, त्यही सम्बन्धमा नै हामी आर्थिक, सामाजिक, सांस्कृतिक या राजनीतिक रूपबाट चाहिँ नि एउटा नयाँ परिवेश, नयाँ आवश्यकता र नयाँ चुनौतीलाई सामना गर्ने नीतिगत निर्णय र पार्टीलाई संस्थागत विधिसङ्गत प्रक्रिया, पारदर्शी अवस्था र व्यवस्थाको निर्माण गर्ने कुरामा हामी केन्द्रित छौँ। त्यही सम्बन्धमा देशभरबाट प्रतिनिधित्व गर्दै आउनुभएका महासमितिका सदस्यहरू, वास्तवमा महासमितिका सदस्य भने जनस्तरबाटै नेतृत्व गरेर आएका अत्यन्त परिपक्व र क्षमतावान साथीहरू नै हुनुहुन्छ। उहाँहरू यो सबैको सम्बन्धमा पार्टीले प्रस्तुत गरेका कार्यपत्रहरूमाथिका छलफल र आफ्ना विचारहरू प्रस्तुत गर्दै हुनुहुन्छ। त्यो हामीले एक दुई दिन चाहिँ नि यो विधान निर्माणका प्रक्रियामा हाम्रै बिचमा सहमति निर्माण गर्न केही ढिलाइ भएकोले एक दुई दिन अरू बढ्न सक्छ। अरू त बाँकी त छलफलको चलि नै रहेको छ, छलफल छ नि स्मुथली गइरहेछ। तर यसपटक काङ्ग्रेसको बैठकमा हिन्दू राष्ट्रको विषय निकै ठुलो जोरदार आवाज उठ्यो र कार्यकर्ताहरूले हस्ताक्षर गरे पनि देखियो र पार्टीकै महामन्त्रीले पनि त्यो कुरालाई उठाइरहनु भएको छ, होइन, हिन्दू राष्ट्र के काङ्ग्रेस अब हिन्दू राष्ट्रको पक्षमा जान आँटेको हो? होइन, हेर्नुहोस्, नेपाली कङ्ग्रेस सुरुदेखि नै सर्वधर्म समभावमा विश्वास गर्छ। हाम्रो संस्कार, संस्कृति र सनातनीय परम्परालाई संरक्षण गर्दै सर्वधर्म समभाव नेपाली कङ्ग्रेसको दृष्टिकोण हो। त्यस कारण सर्वधर्म समभाव, धार्मिक स्वतन्त्रता, आफ्ना परम्परा, वैभव, संस्कार, संस्कृतिलाई संरक्षण गर्ने यी दायित्वको वरपर सीमाभित्र बसेर नेपाली कङ्ग्रेसले अत्यन्त सन्तुलित, संयमित र त्यति मात्र होइन सबैको साझा थलोको रूपमा ऊ रहँदै आएको छ र उसको अबको यात्रा पनि त्यतैतिरको गन्तव्यको स्थिति हो। तर नेपाली कङ्ग्रेसभित्र अहिले अत्यन्त ठुलो चिन्ता र चासो महासमितिका साथीहरूबाट व्यक्त आक्रोश चाहिँ के भने, अब धर्मनिरपेक्षताको नाममा जुन ढङ्गले विवादास्पद संदिग्ध अन्तर्राष्ट्रिय संस्थाहरूको आडमा यो नेपालको धर्म, संस्कार, संस्कृतिलाई सोझी चुनौती दिने खालको कार्य चाहिँ नि स्वयं राष्ट्रका कार्यकारी प्रमुखहरूबाट नै नेतृत्व संयोजन र देशको साधन स्रोत प्रयोग गरियो, त्यो चाहिँ काङ्ग्रेसभित्र चिन्ताको विषय पनि हो, आक्रोशको विषय पनि हो। त्यसले धार्मिक विग्रह र धार्मिक विवाद निम्त्याउने काम
स्वयं सरकारबाट भएको छ। यो अहिले जुन खालको अभिव्यक्ति नेपाली कांग्रेस भित्रबाट पनि आएको छ त्यो के छ भन्ने यो संदिग्ध विदेशी संस्थाको सहायक भएर सरकारले जुन किसिमको यसको मतलब क्रिश्चियन धर्मको प्रचार गर्यो सरकारले भनेको छ त्यसै सरकारले आफै संलग्न देखियो र सहसंयोजक देखियो त्यो चाहिँ नि चिन्ताको विषय मात्रै होइन कांग्रेसभित्र गम्भीर आक्रोशको विषय हो विवादको विषय हो र त्यसैले गर्दा यो अभिव्यक्तिहरूबाट आएका छन् र यो यसले गर्दा म त के भन्छु भने हाम्रो विविधताको बिचमा एकता र धार्मिक सहिष्णुता र यो जातीय समन्वय हाम्रो परम्परागत प्रतिष्ठा र इज्जत विशेषता हो त्यसलाई चुनौती दिने काम स्वयं सरकारको नेतृत्वले गरिरहेछ भन्ने विषय चाहिँ गम्भीर रूपले काङ्ग्रेसले चोट्याएको तर अब संविधानमा संशोधन गर्न कतिको सम्भव हुन्छ हामी एउटा बाटोमा लागिसकेको छ मुलुक एउटा चाहिँ परिवर्तनको सङ्घारमा छ गणतन्त्रमा अगाडि बढिरहेको छ एउटा प्रादेशिक एउटा चाहिँ सङ्घीय संरचनामा अगाडि बढिसकेको अवस्थामा काङ्ग्रेसले अब त्यो अवस्थामा आउन मिल्छ होइन हामीले कहाँ त्यो अवस्था आउँछौँ भनेर छौँ हामी सर्वधर्म समभाव र हाम्रा परम्परागत संस्कार संस्कृति मान्यताहरूलाई चाहिँ नि सोझै धर्मनिरपेक्षताको नाममा राज्य एउटा कुनै धर्मको आयोजक सहआयोजक भनेर विवादास्पद रूपबाट जसरी मुछियो संलग्न भयो त्यसपछिको विमतिको कुरा म गरिरहेको छु यसको मतलब सरकारले नेपालमा क्रिश्चियन धर्मलाई चाहिँ एउटा चाहिँ संस्थागत गर्न बल पुऱ्यायो भने होइन त्यसलाई प्रोत्साहन दिने काम चाहिँ नि सरकारको काम कारबाही र गतिविधिले भाषा भन्ने सोचाइ र के अरे धारणा चाहिँ नि काङ्ग्रेसका महासमितिका साथीहरूमा पर्याप्त रूपबाट विकसित भएको मैले पनि पाएछु यो विषयमा नेकपाका नेताहरूसँग यहाँले यो खालको चाहिँ जुन खालको धार्मिक विषयमा जुन खालको चाहिँ सरकारको गतिविधि देखियो नि त्यसमा तपाईँहरूको केही आक्रोश अथवा भेटघाट केही भएको छ छलफल भएको छ भेटघाट त त्यसरी औपचारिक रूपबाट त भएको छैन अनौपचारिक रूपबाट जो साथीहरूसँग भेटघाट हुनुहुन्छ उहाँहरू पनि त्यही समान दृष्टिकोणले पार्टीभित्र आक्रोशितै देखिनुहुन्छ जोसँग तादम्य र सम्बन्धहरू छन् तर यो गलत काम जुन भएको छ त्यसले गर्दा धार्मिक विग्रह र धार्मिक विवाद निम्त्याउने काम सरकारले गरेको छ नेपाली कङ्ग्रेस समन्वयमा विश्वास गर्छ सन्तुलनमा विश्वास गर्छ उसको जन्मकालदेखि नै चार तारामध्ये एक तारा धार्मिक स्वतन्त्रता हो ऊ धार्मिक स्वतन्त्रता र धार्मिक समभाव सबै धर्मको समान अस्तित्वमाथि उसको विश्वासमा चाहिँ नि कहीँ कुनै असर गर्दैन यसले भनेपछि यसको मतलब अब कङ्ग्रेस धार्मिक स्वतन्त्रताकै पक्षमा नै जान्छ अगाडि बढ्छ धार्मिक स्वतन्त्रता नै हो नेपाली कङ्ग्रेसको मूल उद्देश्य र धर्मनिरपेक्षताको संविधानभित्र छ अहिले हामीले संविधानका धर्मनिरपेक्षता लाई नै धार्मिक समभावको दृष्टिकोणले धार्मिक स्वतन्त्रताकै अर्थमा बुझ्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो तर राज्य कुनै धर्मको निम्ति प्रयोग हुनु हुँदैन नेपाली कङ्ग्रेसभित्र अझै पनि गुट उपगुटको अन्त्य भएको देखिएन यहाँले चाहिँ भनौँ न बिपी कोइरालादेखि त्यस पछाडिका नेताहरूसँग पनि काम गर्नुभयो सहकार्य गर्नुभएको छ त्यसपछि पार्टी सभापतिहरू संस्थापन पक्ष भन्ने फेरि अर्को पक्ष भन्ने जहिले पनि गुट उपगुट यतिखेर चाहिँ शेरबहादुर देउपा र रामचन्द्र पौडेल त्यसपछि अरू गुट पनि होला यहाँहरूको पनि बेग्लै गुट होला होइन अब के अझै कङ्ग्रेसमा गुट उपगुटको त अन्त्य भएको रहेनछ अनि महासमिति बैठकमा पनि केही नेताहरूबीच निकै हो हल्ला भयो वाद विवाद भयो र पार्टी सभापति बोल्दा बोल्दै पनि त्यहाँ अप्ठ्यारो भयो भन्ने कुरा पनि बाहिर आइरहेको छ मिडियामा होइन वास्तवमा यहाँहरूले त्यो जुन पार्टीको महासमिति बैठक चाहिँ एउटा शिष्ट शालीन तरिकाले चल्न सकेन अनुशासित मर्यादित हुन सकेन भन्ने चिन्ता तपाईँहरूलाई पनि होला होइन होइन चिन्ता निश्चित रूपबाट छ तर एउटा कुरा के छ भनेदेखि एउटा लोकतान्त्रिक पार्टीभित्र वाद प्रतिवाद र संवाद हुनु अथवा विचारका विभिन्नताहरू कहिलेकाहीँ चाहिँ व्यक्तिगत आवेश पनि कसैमा देखिनु त्यसलाई म अत्यन्त अस्वाभाविक भन्दिनँ कुरा हो भन्दिनँ किन त्यो हुन्छ र त्यसलाई संयोजन गरेर लानुपर्छ हामी सबैमा धैर्यता संयम र आफ्नो कुरा पनि स्पष्ट रूपले भन्ने अर्काका कुरा पनि स्पष्ट रूपले सुन्ने प्रवृत्तिको विकास आवश्यक छ आफ्नो कुरा मात्रै भन्ने अर्काको कुरा चाहिँ सुन्नै नसक्ने प्रवृत्ति चाहिँ नि यो अधिनायकवादी प्रवृत्ति हो त्यस कारण भन्ने र सुन्ने वाद प्रतिवाद हुन्छ नै अब पार्टीभित्र वाद प्रतिवाद विचारका विविधताको कारणले गुट उपगुट पनि हुन्छ तर नेतृत्वले जहिले पनि गुट उपगुटभन्दा अलिकति माथि बसेर कान र आँखालाई खुला राखेर सबैको कुरा सुन्नुपर्छ अहिले पनि महासमितिमा साधारण वाद विवादलाई जुन ढङ्गले बाहिर आएको छ त्यो सामान्य थियो किनभने हामीले
सुरुमै विधान मस्यौदा दिन सक्नु पर्थ्यो, दिन सकेनौ। त्यसको तेस्रो दिन पनि दिन नसक्दाखेरि विधान मस्यौदा प्रस्तुत नभइकन समिति बैठक सञ्चालन हुनुहुन्न भन्ने कुरा जो निकाले त्यो पनि स्वाभाविक हो, तर निकाल्नेले पनि मर्यादित रूपबाट निकाल्नुपर्छ र संयमित रूपबाटै हामी सञ्चालन गर्नुपर्छ। हामी एउटा सहमतिमा पुगिसकेका छौँ विधान मस्यौदाको पनि, अब सबै स्मुथली र सबै चल्छ र यो विवाद कुनै ठुलो विवाद होइन भन्ने मलाई लाग्छ। जस्तो अहिले पनि देउबा गुट र पौडेल गुट बिचको जुन विवाद देखिन्छ नि, यो चाहिँ के हो? होइन, अब यो विवाद चाहिँ देखिन्छ भने विवाद हामी समाधान पनि गर्छौँ। अब यही विधान मस्यौदा पनि यत्रो लामो कसरतपछि हिजो बेलुका हामीले सबैको सदस्यताले, किनभने म त निरन्तर रूपबाट चाहिँ के छ भने पार्टी अब अहिलेको जुन चुनौती छ त्यसमा चाहिँ नि पार्टीलाई विधिसङ्गत बनाउनु पऱ्यो, पार्टीलाई नीतिमुखी बनाउनु पऱ्यो, संस्थागत पारदर्शी गराउनु पऱ्यो र आन्तरिक प्रजातन्त्रलाई सशक्त बनाएर मात्रै पार्टी उर्जाशील हुनसक्छ भन्ने मेरो आफ्नो दृष्टिकोण मैले जहिले पनि राख्दै आएको हुँ। अहिले पनि विभिन्न वाद विवाद सहमति असहमतिको बिचमा हिजो हामी सभापतिजी वरिष्ठ नेताजी हामी सबै बसेर एउटा सहमतिपूर्ण सम्पूर्ण पदाधिकारी निर्वाचन गर्ने कुरा पुग्यो हुन्छ। कोषाध्यक्ष एउटा चाहिँ नि सभापतिले निर्वाचितहरूमध्ये भने सदस्यहरू मनोनित गर्ने, अरू चाहिँ नि छजना पदाधिकारी र एकजना सभापति महाअधिवेशनबाटै निर्वाचित गर्ने भन्ने जुन निष्कर्षमा पुग्यो, यो त नेपाली कङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र सुदृढ गर्न र सामूहिक नेतृत्व पद्धति निर्माण गर्न र संस्थागत विकासको प्रक्रियामा म यसलाई ऐतिहासिक उपलब्धि हो भनेर लिन्छु। किनभने यो कुरा म यो कुरा त मैले त बाह्रौँ महासमितिबाटै मैले उठाउँदै आएको, कोइरालासँग पनि तपाईँको असहमति त्यति बेलादेखि भएको हो, बाह्रौँ अधिवेशनदेखि नै। कोसँग गिर्जाप्रसाद गिर्जाउसँग चाहिँ नि असहमति भन्दा पनि गिर्जाउ त्यो बेला चाहनुहुन्न थियो यो कुरा मैले निकालिदियोस् भनेर, उहाँले एक्लै बोलाएर भन्नुभयो छाडिदिनु सरजुनजी यो बिपी कोइरालाले निर्माण गर्नुभएको विधान हो, त्यस कारणले यो पुरानो जस्तो छ त्यस्तै रहनुपर्छ भनेर मैले भने हुँदैन गिर्जा हो। अबको परिस्थितिमा जो परिवर्तन आएको छ, अब हिजोको एकल नेतृत्व हुकुमी शैलीबाट चल्दैन पार्टी, पार्टीमा अब सहभागितामूलक निर्णयमा सहभागिता नेतृत्वमा सहभागिता देखिने स्थितिको निर्माण हुनुपर्छ भन्ने कुरामा मैले आफ्नो राखेँ पनि म उहाँ त्यो महासमितिमा उहाँ सभापति हुनुभयो, सभापतिलाई उद्घाटन गर्न लाग्यो, सामान्यतया त सभापति सबैभन्दा पछि बोल्ने हो, तर यो निर्देशन उहाँले सबभन्दा पहिला नै राखिदिनु भयो उद्घाटन भाषण। अब त्यसको अर्थ त्यो बेला साथीहरूको के थियो भनेदेखि गिर्जाउले नै बोलिसकेपछि यो कुरा विवादमा निकाल्दैनन् भन्ने थियो, त्यसपछिको पहिलो पदाधिकारी मात्रै बोल्ने कार्यक्रम थियो, पहिलो पदाधिकारी चाहिँ म सहमहामन्त्री भावनाले सबभन्दा काजु पदाधिकारी थिएँ, त्यसपछि मैले नै बोल्ने पालो आएँ, मैले भने सभापतिजीले भन्नुभएको कुरासँग म असहमति छैन किनभने अब सामूहिक नेतृत्व पद्धतिमै जानुपर्छ भनेर मैले भनेको अन द रेकर्ड छ, मैले अहिले निरन्तर रूपबाट भन्दै आएँ। अहिले सभापति वरिष्ठ नेताजी सबै साथीहरूले सामूहिक रूपबाट यो यसलाई हामीले जो सहमति गऱ्यौँ यसमा सबैको उदारता र सहमति छ, यसले राम्रो अत्यन्त उपलब्धिपूर्ण गति हामीले लिएका छौँ भन्ने कुरा चाहिँ नि म आशावादी पनि छु र म विश्वस्त पनि छु। अब हामी धेरै सामूहिक नेतृत्व पद्धतिलाई विकास गरेर सामूहिक नेतृत्व र संस्थागत पद्धतिमा चाहिँ नि अगाडि बढ्छौँ। अहिले देखिएका कमी कमजोरी त्रुटिहरू अब सरकारको मनपरी तन्त्र निरङ्कुश तन्त्र जुन ढङ्गले उन्मुख छ त्यसलाई नियन्त्रण गर्ने संसददेखि सडकसम्मको फाँट जनस्तरमा चाहिँ नि हामी प्रभावकारी रूपले अगाडि बढाउँछौँ। अब हाम्रो अघिल्तिर के छ भने कार्यतालिका सहित समयभित्र नै महाधिवेशन गराउने 14 महाधिवेशनकोमा केन्द्रित हुनुपर्ने तिथि छ, पार्टीभित्र हाम्रा विचारहरूको सामान्य मतभेदको बावजुद पनि पार्टीभित्र समग्र एकता एकले अर्को प्रति पूर्वाग्रह नराखिकन नयाँ ढङ्गले सोच्नुपर्ने अहिलेको हाम्रो निम्ति चुनौती पनि हो र तमाम नेपाली कङ्ग्रेसको निम्ति यो अवसर पनि हो।
नेपाली कङ्ग्रेस अहिले प्रतिपक्षमा छ र प्रतिपक्षमा कमजोर प्रतिपक्षमा रहेको छ भनेर त्यो कुरा बाहिर पनि उठिरहेको छ। नेकपा भित्र यति ठुलो विवाद हुँदा पनि कङ्ग्रेसले जनस्तरको एजेन्डाहरू उठाउन सकेन भन्ने पनि एउटा कुरा छ। अर्को चाहिँ अब कङ्ग्रेसमा यहाँले एउटा चाहिँ जुन कुरा भन्नुभयो सहमति र सहकार्य र आन्तरिक प्रजातन्त्र चाहिँ बलियो हुँदै गएको छ भन्नुभयो, त्यसपछि अब कङ्ग्रेसमा एउटा प्रश्न फेरि मैले सोधेँ, देउवा गुट र पौडेल गुट चाहिँ अब छैन भनौँ, गुटहरू त रहन्छन् छन्, तर त्यो गुटभन्दा माथि जब पार्टी नेतामुखी होइन नीतिमुखी हुन्छ, जब पार्टी व्यक्तिमुखी होइन संस्थामुखी हुन्छ, जब पार्टी एकल पद्धतिले होइन सामूहिक पद्धतिले चल्छ, त्यो त्यसै त्यसले नै सबै चिजलाई समाधान गर्दै जान्छ कि अहिले त कतिपय ठाउँमा चाहिँ जो नेता भए पनि अलिकति हुकुमी शैलीबाट सञ्चालित हुने परम्परा छ थियो। अब तपाईँको सभापति सँगसँगै छजना स्वयं महाधिवेशनबाट नेतृत्व गरेर आएका निर्वाचित भएर आएका प्रतिनिधि मध्येको एकजना सभापति मूल नेता सभापति हुने भयो, त्यही भित्र पनि सामूहिक नेतृत्व पद्धति गति लिने भयो भने अर्कोतिर केन्द्रीय कार्य समिति त आफ्नो ठाउँ छँदैछ, कार्य सम्पादन समिति हुन्छ, यसले गर्दाखेरि क्रमशः चाहिँ यो सामूहिक नेतृत्वको पद्धति अभ्यासमा विकसित हुन बाध्य हुन्छ। अब यो कङ्ग्रेसको महासमितिको बैठक पछाडि जस्तो काङ्ग्रेस तिनै तहको निर्वाचनमा हारेको अवस्था छ, विजय हुन सकिरहेको छैन, पराजयको अवस्था छ भनेपछि संसदमा नि कमजोर देखिएको छ र जनताको मुद्दाहरू पनि काङ्ग्रेसले प्रतिपक्षी दलकै रूपमा उठाएन भन्ने आरोप पनि छ होइन जनस्तरको, अब तपाईँहरू के गर्नुहुन्छ? होइन अब हामी चाहिँ नि सम्पूर्ण रूपबाट चाहिँ नि सबभन्दा पहिला त पार्टीभित्र एकता र अनुशासनको जरुरी छ, कुनै पनि संस्था अनुशासन नभइकन सञ्चालन हुँदैन, हरेकले आफ्ना विचारलाई स्पष्ट रूपबाट राख्ने एकात्र आठ र साहस हुनुपर्छ भने हरेक कार्यकर्ताले अथवा नेताले पनि अनुशासनको सीमा चाहिँ कुन हो भन्ने कुरालाई चाहिँ बिर्सिनु हुँदैन। एउटा यतातिर हो भने अर्कोतिर अहिले जुन अनगिन्ती मुद्दाहरू चाहिँ नि अहिलेको सरकारले दिएको छ, जुटका खेतीहरू गरेर भ्रमका पुलिन्दाहरू बाँडेर सपनै सपनाको संसार निर्माण गर्न खोजेर भ्रष्टाचारको यत्रो ठुलो तपाईँको विरोधमा कुरा गरिरहेको छ तर भ्रष्टाचार काहीँ नियन्त्रण होइन, दिन प्रतिदिन बढेको छ, जस्तो वाइड बडी जहाज हवाई जहाज काण्डे भन्नुहोस् बुढी गण्डकी भन्नुहोस् 33 केजी सुन को यत्रो दुन्दुबी बजार चाहिँ नि खोजी गरियो कहाँ पुगेको छ, त्यो एकपछि अर्को गरेर महँगी मूल्य वृद्धिको आकाशिदो स्थिति छ र सरकारका सम्पूर्ण कार्यशैलीहरू नियन्त्रणमुखी र निर्देशित नियन्त्रित सर्वसत्तावादतिर उन्मुख भएको छ, प्रधानमन्त्री शपथ ग्रहण गर्न साथ तुरुन्त मन्त्रीमण्डलले पूर्णता नपाउँदैखेरि चाहिँ नि विभिन्न मन्त्रालयका शक्तिशाली संस्थाहरू आफूभित्र राख्नुभयो, अब 25 अरबभन्दा सम्पूर्ण माथिका सम्पूर्ण योजनाहरू आफू मार्फत दिने र के अरे विदाउट प्रतिस्पर्धा दिने जस्ता कुराहरू अहिले आइरहेछन्, यसले जुन आम जनतामा असन्तुष्टि आएको छ, अब काङ्ग्रेस आफ्नो घरलाई व्यवस्थित गर्दै जनस्तरमा जनताको आवाजलाई प्रतिपक्षको नाताले सशक्त बनाउँछ, त्यो संसदभित्र पनि देखिएका कमजोरी हटाउँदै जनस्तर र सडकमा पनि ओर्लिनुको निम्ति हामी यो महासमिति सिद्ध्याउँछौँ। अझ हामीलाई चाहिँ नि यो समयमै अधिवेशन चाहिँ अहिले सबभन्दा ठुलो आवश्यकता छ, त्यसपछि एउटा नयाँ ऊर्जा शक्ति र नयाँ सामूहिक नेतृत्वसहित पार्टी अगाडि बढ्छ, त्यतातिर हामी उन्मुख छौँ, सबैको त्यतातिर चिन्ता छ, एकले अर्कोलाई आक्षेप आरोप प्रत्यारोपबाट पनि हामी अब उन्मुक्ति भएर चाहिँ नि नयाँ सोच र नयाँ दिशातिर लाग्नुपर्छ, त्यो बाटो चाहिँ नि सहमतिको बाटो हामीले हिजैदेखि पनि एउटा महत्त्वपूर्ण निष्कर्षमा पुगेर चाहिँ नि पहिल्याइसकेका छौँ, हामी यी देखिएका कमजोरीहरूलाई हटाउँदै अगाडि बढ्छौँ। कङ्ग्रेसको महासमितिको बैठकको प्रतिवेदनप्रति नेकपाका नेताहरूले पनि अलिकति असन्तुष्टि निराशा व्यक्त गरेको कुरा बाहिर आयो कि कङ्ग्रेसले एउटा संस्थागत जुन परिवर्तनलाई संविधानलाई मुलुक चाहिँ एउटा लोकतान्त्रिक बाटोमा चाहिँ भनौँ न एउटा प्रादेशिक संरचनामा गइसकेको अवस्थामा कङ्ग्रेस सहयोगी भएन कि भन्ने चिन्ता नेकपाका नेतामा पनि देखियो नि त। होइन अब उहाँहरूलाई चिन्ता देखिएकोमा कतिपय कुराहरू हामीले सकारात्मक पनि लिनुपर्छ, यसलाई अझ विश्लेषणात्मक समीक्षात्मक गहिरेर आएन भन्ने सकारात्मक चिन्ता हो भने त्यसलाई हामी अझै पनि केन्द्रीय यो
महासमिति का व्यापक रूप बढ़ने महासमिति का साथी को सुझाव आई रहा था तो सुझाव समय संयोजन परिमार्जन कर अंतिम दस्तावेज हमी अज देखिए कमी त्रुटि पूर्णता दीदी अगड़ी बढ़ कतिपय नकारात्मक मत भो नकारात्मकता प्रतिस्पर्धी पार्टी को बीच में देखिशात्मक टिप्पणी आवश्यकता पार्टी सभापति को दौड़धूप में अज्ञा देउबा र पौडेलकै विषयमा चर्चा चल्छ यहाँहरू पनि जुन खालको चाहिँ प्रतिस्पर्धामा हुनुहुन्छ होला हैन अब यी छ गुट उपगुट अहिले पनि कार्यकर्ताहरूलाई तपाईको देशव्यापी रूपमा के भन्न चाहनुहुन्छ हैन अहिले चाहिँ नि लोकतान्त्रिक विधि अनुसार भोलि महाधिवेशनमा को सभापतिको निम्ति लड्ला मैले त एउटा कुरा के भनेछु भने अहिले प्रत्येक कांग्रेसको जिम्मेवार नेतृत्व तहमा बस्नेहरूले म के हुन्छु भनेर नसोचौँ अहिले देश जुन अवस्थामा छ पार्टी जुन अवस्थामा छ जनताको जुन किसिमको चाहना छ त्यसलाई नेतृत्व गर्छु र यसलाई चाहिँ नि म स्वार्थरहित संकल्प साथ पार्टीलाई चाहिँ नि प्रथम स्थानमा अर्को निर्वाचन अगाडि पुर्याउँछु र देश र जनताले चाहेका इच्छा र आकाङ्क्षाको प्रतिनिधित्व गर्छौँ भनेर केन्द्रित गरौँ अहिले आकाङ्क्षा होइन एम्बिसन होइन मिसन लिएर जाउँ भन्ने मेरो बारम्बार आग्रह पार्टी नेतृत्वमा नयाँ युवा पुस्ता पनि आउन सक्नुहुन्छ कुनै पुस्ता पनि आउन सक्छ एकदम पार्टी नेतृत्व भनेको चाहिँ के भने जब जब हामी लोकतान्त्रिक प्रक्रियामा यति अगाडि बढिसकेका छौँ कार्यकर्ता र महाधिवेशनको भावना अनुसार कोही पनि हुन सक्छ त्यसकारण अहिलेको देउबा र रामचन्द्र पौडेल हुन्छन् भन्नु पनि छैन उहाँहरूमा हुन सक्छ म हुन सक्छु अरू कोही साथीहरू हुन सक्छ त्यसकारण अहिले त्यतातिर विवाद भन्दा पनि अहिले चाहिँ नि एउटा मिसन लक्ष्य केन्द्रित भएर अगाडि बढाउँ भन्ने चाहिँ मेरो धारणा हो त्यसैले अहिले कतिपय मेरा अत्यन्त मित्रहरू उहाँहरूलाई मैले भोलि समर्थन गर्नुहोला उहाँहरूले मलाई समर्थन गर्नुहोला त्यो पछिको कुरा हो तर अहिले लक्ष्य उन्मुख मात्रै हौ आकाङ्क्षा उन्मुख नहौँ है अहिले नभनौँ बाहिर एउटा धेरै कुरा धेरैचोटि उठेको प्रश्न चाहिँ एउटा सोधिहाल्न मन लाग्यो अन्त्यमा हिन्दू राष्ट्रको बारेमा तपाईँहरू बिचमा जुन छलफल बहस चलिरहेको छ धार्मिक स्वतन्त्र पनि भनिरहनु भएको छ हिन्दू राष्ट्र पनि भनिरहनु भएको छ के हुन्छ त अब एउटा धेरैमा एउटा यो कुरा चाहिँ के हो भने राज्यको धर्म हुँदैन व्यक्तिको धर्म हुन्छ मलाई सोध्नुभयो भने मलाई कुनै लाज र अप्ठ्यारो छैन म हिन्दू हो तर नेपाली कङ्ग्रेस सबै धर्मको संस्कार संस्कृति भाषाको साझा थलो हो त्यस कारण यसले धार्मिक समभावलाई चाहिँ केन्द्रबिन्दुमा राख्छ र हाम्रा पुरातन धर्म संस्कार संस्कृति परम्परा मान्यतामाथि कहीँ कुनै किसिमको अतिक्रमणलाई क्षम्य मान्दैन धार्मिक स्वतन्त्रता नै नेपाली कङ्ग्रेसको मूल उद्देश्य हो धन्यवाद हस् धन्यवाद दर्शकवृन्द नियमित प्रस्तुति छ प्रश्नमा आज हामीले नेपाली कङ्ग्रेसको महासमिति बैठक चलिरहँदा यति बेला धार्मिक स्वतन्त्रता अथवा हिन्दू राष्ट्र अथवा धार्मिक निरपेक्षता भन्ने जुन बहस चलिरहेको छ सङ्घीयताको व्यवस्थापनमा काङ्ग्रेस कता जाँदैछ भन्ने पनि यति बेला निकै चासोको साथ हेरिएको छ यसै विषयमा अहिले हामीसँग नेपाली कङ्ग्रेसका अनुभवी नेता अर्जुन नरसिंह केसी स्टुडियोमा हुनुहुन्थ्यो यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार अनुभव राख्नुभयो यसप्रति यहाँप्रति हामी धन्यवाद व्यक्त गर्छौँ मेरो पनि हार्दिक धन्यवाद छ दर्शकवृन्द आजका अतिथि हुनुहुन्थ्यो काङ्ग्रेस नेता अर्जुन नरसिंह केसी नियमित प्रस्तुति छ प्रश्नको समय पुरा भएको छ हामी सबै बिदा माग्छौँ नमस्कार